नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ अनलाइन कक्षामा। तपाईहरुले यो पाठ 6 को मित्रता पाठ पढिसक्नु भएको छ। यो पौराणिक कथा तपाईले पढिसक्नु भएको छ। यो पौराणिक कथा तपाईले पढिसकेपछि अब तपाईले यस पाठको बारेमा जान्नुभयो। आज हामी अब तपाईले मैले हिजो तपाईलाई यो मित्रता कथाको सारांश पनि भनिसकेको छु, अर्थात् मित्रता कथामा के छ मुख्य कुरा भनेर भनिसकेको छु हैन। तपाईले बुझिसक्नु भएको छ नि मित्रतामा के छ भन्नुस् त। आज हामी अभ्यास गर्छौं है। हाम्रो पाठ पढिसकेको छ, आज हामी अभ्यास शिक्षण गर्छौं है त। अब तपाईहरुले यो मित्रता पाठ पढिसके पछाडि मित्रता पाठमा तपाईले अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यास भनेको पनि पाठ पढ्ने बराबर नै हो। तपाईले अभ्यास छोड्नु भने तपाईले पढेको अर्थ रहँदैन है त। अब तपाईले द्रुपद र द्रोणको मित्रता हाम्रो पुराणमा व्यवस्था भए अनुसार, हाम्रो पुराणमा उल्लेख भए अनुसार महाभारतका दुईटै महत्त्वपूर्ण पात्र चाहिँ द्रुपद र द्रोण यिनीहरूको मिलन अन्त्यसम्म भएन। महाभारत अनुसार कथामा त थोरै छ, तपाईहरुको मित्रता कथामा चाहिँ थोरै छ, तर महाभारतमा चाहिँ कहिल्यै पनि अन्त भएन। त पहिलाको स्कुल पढ्दाको साथी सधैँको मित्र हुनुपर्नेमा एउटा मित्रले अर्को मित्रको आशय बुझ्न नसक्दा जिन्दगी भरि दुश्मन भएर बसे। अन्त्यमा द्रुपदले द्रोणलाई मार्न सकिँदैन भनेपछि द्रोणलाई मार्न सक्ने सन्तान यज्ञ कुण्डबाट उत्पन्न गरे र महाभारतको युद्धमा तिनै द्रुपदको पुत्रबाट चाहिँ द्रोणको मृत्यु भयो। अब हेर्नुस् त, भनेपछि मित्रता हो कि शत्रुता हो त? ध्यान दिनुस् है त। मित्रता हो कि शत्रुता हो? त्यसैले आज पनि हामीले कुनै साथीसँग मित्रता गर्छौं भने साथीसँग ठुलो अपेक्षा राख्नु हुँदैन। ठुलो अपेक्षा राखौ भने त्यो अभाव, त्यो पूर्ति नहुँदाखेरिमा मनमा खिन्नता आउँछ, मनमा चिन्ता लाग्छ, मनमा रिस उठ्छ, अनि त्यसले चाहिँ ठुलो दुर्घटना निम्त्याउँछ। त्यसैले हामीले यो पाठबाट के सिक्छौं त भन्दाखेरिमा अब साथी चाहिन्छ, साथी बन्नु पनि पर्छ। त साथीले गर्दा मनमा उत्तेजना पनि ल्याउँछ, तर असल साथी भएन, बुझ्ने साथी भएन भने त्यो क्षणिकको साथीले हाम्रो लाइफमा काम गर्न सक्दैन। त्यसैले साथी जो पाए त्यसलाई मित्रता बनाएर आफ्नो सबै विश्वास त्यसलाई दियो भने पछि धोका खान पनि सकिन्छ। किनभने द्रोणले गरिब छु नभनेको भए, उनसँग सम्पत्ति नमागेको भए, मलाई जागिर देऊ नभनेको भए सायद द्रुपदले त्यसो भन्दैन थियो होला। तर गरिबीकै कारणले, आर्थिक विपन्नताको कारणले आफ्नो स्तर देखाउँदाखेरिमा झन बदनाम र उपहासको पात्र बन्नु पर्यो। त्यसैले हाम्रो समाजमा हामीले बाँच्नको लागि आफ्नो कमी कमजोरी सकेसम्म अरूलाई देखाउनु हुँदैन। यदि देखाइयो भने अरूले त्यही नजरले हेर्छ र हामीलाई उपहास गर्न सक्छ है त भाइ बहिनीहरू। त्यसैले यो मित्रता पाठबाट हामीले यी कुराहरू पनि हामीले सिकेका छौं। अब आज हामी अभ्यासतिर छौं। तपाईले पाठ पढिसक्नु भएको छ। अब द्रुपद द्रोणको मित्रता तपाईले पढिसक्नुभयो। यो पाठबाट तपाईले यो कथा मात्रै नबुझेर तपाईले चाहिँ मित्रता के हो, द्रोण र द्रुपदको झगडा कसरी भयो, मित्रता कसरी भयो भन्ने कुरो महत्त्वपूर्ण भन्दा पनि तपाईहरुको महत्त्वपूर्ण चाहिँ यो नेपाली भाषा बोलेको कतिसँग राम्रोसँग सुन्नुहुन्छ, अनि तपाईले कसरी राम्रोसँग बोल्न सक्नुहुन्छ, अनि तपाईले किताब पढ्न कतिको सक्नुहुन्छ, अनि तपाईले पढाएको कुरो लेखेर कसरी देखाउन सक्नुहुन्छ। यी कुरा सुनाइ बोलाइ र पढाइ लेखाइ मुख्य कुरा हुन्। के हो त भाइ बहिनीहरू? सुनाइ हो, पहिला सुनाइ हो, अनि त्यसपछि बोलाइ हो,
ध्यान दिनुहोस् है, बोलाइ हो, त्यसपछि पढाइ हो, अनि त्यसपछि बल्ल के हो त लेखाइ हो। यी चारवटा चाहिँ तपाईका चाहिँ सिप हुन्। के हुन् त? सिप। यसलाई भन्छ भाषिक सिप। भाषिक सिप हो। भाषिक सिप भाषाको सिप हुन्। तपाईँ जुनसुकै इङ्ग्लिस, नेपाली, तपाईँ अरू भाषा बोल्नु भने पनि यी चारवटा सिप तपाईँलाई आवश्यक पर्छ। यसलाई भाषिक सिप भनिन्छ। र यो मित्रता पाठमा तपाईँले भाषिक सिप सिक्नको निमित्त यहाँ 1 नम्बरमा अभ्यास दिएको छ। हेर्नुहोस् है त, 1 नम्बरमा अभ्यास दिएको छ। के दिएको छ हेर्नुहोस् त, कक्षामा मित्रता पाठ पालै पालो पढेर सुनाऊ। हेर्नुहोस् है, अब यहाँ कक्षामा भनिएको छ। अब तपाईँको कक्षा घरै हो। कक्षामा मित्रता पाठ पालै पालो सुनाऊ। यहाँ पढेर है, पढेर सुनाऊ। हेर्नु त, अब हेर्नुहोस् है त, कक्षामा मित्रता पाठ पालै पालो पढेर सुनाऊ भनिएको छ है। हेर्नुहोस् है, अब तपाईले यो पाठ चाहिँ यो पढ्ने, यहाँ हेर्नुहोस् है, पढ्ने। अब तपाईलाई यो पढेपछि तपाईलाई कतिको यो पाठ तपाईलाई उच्चारण गर्न आयो, बोल्न आयो हैन? मैले के भने सुनाई, बोलाइ, पढाइ, लेखाइ चारै सिप चाहिन्छ भाषामा। यो चारै सिप भएन भने तपाईले भाषा बुझ्न सक्नुहुन्न। त्यसैले यो सुनाई, बोलाइ, पढाइ सिपमा तपाईले यो कक्षामा मित्रता पाठ तपाईले पालै पालो पढ सुनाउनु पर्यो। अब मैले तपाईलाई पढ सुनाइसकेको छु। तपाईलाई म नमुना फेरि पनि पढ सुनाउँछु। ध्यान दिनुहोस् है त, मैले सुरुबाटै पढाएँ है। ध्यान दिनुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। पढ्दाखेरिमा हाउभाउ पनि चाहिन्छ। त्यो पढ्दाखेरिमा चाहिँ त्यसले भनेको कुरा अनुसार हाम्रो हात चल्नुपर्छ, टाउको चल्नुपर्छ, आँखा चल्नुपर्छ, मुख त चलिन्छ नि हैन, हात पनि चल्नुपर्छ र मात्रै अनि एक त्यो ठ्याक्कै चाहिँ शब्द उच्चारणसँग शरीर बोल्यो भने मात्रै त्यो सही हुन्छ। त्यसैले हाउभाउ पनि भन्छ यसलाई। त्यो हात हल्लाउनेहरूलाई हामी हाउभाउ भन्छौँ। भारद्वाज ऋषिका छोरा द्रोण र पाञ्चाल नरेश परिषदका छोरा यज्ञसेन द्रुपद एउटै गुरुकुलमा पढ्थे। यी दुईका बीच प्रगाढ मित्रता थियो। उनीहरू सँगै पढ्थे, सँगै अभ्यास गर्थे, सँगै खान्थे, सँगै विश्राम गर्थे। उनीहरू फुर्सदमा मन खोलेर कुरा गर्थे। कुनै कुरामा एकपटक राजकुमार द्रुपदले भने, मित्र द्रोण, म पाञ्चाल देशको राजा भएपछि सिंहासनको सुखभोग तिमीसँग पनि बाँड्छु। आधा राज्य म तिमीलाई नै दिन्छु, यो मेरो प्रतिज्ञा हो। ल, एउटा अनुसार सकियो। यसरी तपाईले पढ्नुपर्छ। दोस्रो हेर्नुहोस् त, समय बित्दै गयो। पढाइ सकेर राजकुमार द्रुपद आफ्नो देश पाञ्चाल फर्के। द्रोणको कृपिसँग विवाह भयो। अस्वस्थामा जन्मे। यी दिनहरू द्रोणको परिवारमा दुःख दरिद्रका दिन थिए। गोठमा एउटा दुहुने गाईसम्म थिएन। बालक अस्वस्थामा दूध भन्दै रुन्थे। छिमेकी ऋषि कुमारहरू अस्वस्थामालाई देखाई दूध खान्थे। एक पटक कतिसम्म भयो भने छिमेकी ऋषि कुमारहरूले पानीमा पिठो घोलेर अस्वस्थामालाई दिए। सेतो देखेपछि अस्वस्थामाले दूध ठाने। यी मैले पनि दूध पाएँ भन्दै हाँस्दै नाच्दै पानी खान थाले। यो देखेर द्रोण र कृपिलाई चाहिँ साह्रै दुःख लाग्यो। एउटा दुहुने गाई पाउँछु कि भनेर द्रोण धेरैतिर घुमे, कतै पाएनन्। अर्को अंश हेर्नुहोस् त, त्यसै ताका द्रोणले युद्धदर्शी परशुरामले सर्वस्व दान गर्दैछन् भन्ने सुने। द्रोण घरबाट कोसौं टाढाको महेन्द्र पर्वत पुगे। परशुरामले उनी पुग्नु अघि नै सर्वस्व दान गरिसकेका थिए।
द्रोणलाई दुखी देखेर परशुरामले भने, मसँग अब यो शरीर र शस्त्रास्त्र विद्या मात्र बाँकी छ, तपाईँलाई म के दिउँ, के लिनुहुन्छ भनेर सोधे। यसरी तपाईँले चाहिँ एक एक गर्दै अभ्यास तपाईँले यसरी पढ्नुपर्ने हुन्छ। यसलाई तपाईँले कक्षामा भनेको छ, तपाईँले घरमा यो पाठ, मेरो पाठ चाहिँ पालै पालो, अर्थात् यहाँ तपाईँ एक्लै हुनुहुन्छ। अब सबै पाठ तपाईँले आफैले पढेर घरको दाइ दिदी मम्मी को हुनुहुन्छ उहाँहरूलाई सुनाउने है त। अनि पछि स्कुल खुलेपछि म तपाईँहरूसँग फेरि चाहिँ सोधिहाल्छु। बुझ्नुभयो कुरो? अब तपाईँले यो पढिसकेपछि 2 नम्बरमा छ, हेर्नुहोस् है। अब यो तपाईँले पढिसक्नुभयो। यो पढिसकेपछि 2 नम्बरमा के छ भने, दुई नम्बरमा छ उत्तर भन है त। उत्तर भन है त। क ख ग घ च सम्म छ, हेर्नुहोस् है, छोटो छ। अब कबाट हेरौँ। राजकुमार द्रुपदले मित्र द्रोणसँग के प्रतिज्ञा गरे? राजकुमार द्रुपदले मित्र द्रोणसँग के प्रतिज्ञा गरे? हेर्नुहोस् है त। राजकुमार द्रुपदले मित्र के प्रतिज्ञा गरे? देखिन्छ? देखेन है? के प्रतिज्ञा गरे है त। के प्रतिज्ञा यहाँ गरे है त, गरे। के प्रतिज्ञा भन्नुहोस् त, के प्रतिज्ञा गरे? राजकुमार द्रुपदले मित्र द्रोणसँग के प्रतिज्ञा गरे भन्नुहोस् त। तपाईँलाई आउँछ है? अब खमा हेर्नुहोस् त। द्रोणको विवाह कोसँग भयो? द्रोणको विवाह कोसँग भयो? ल भन्नुहोस् त, भन्नुहोस्। गमा अश्वत्थामा कसको छोरा हुन्? अश्वत्थामा कसका छोरा हुन्? अश्वत्थामा कसका छोरा हुन्? युधिष्ठिरको औँठी द्रोणले कहाँबाट निकाले? युधिष्ठिरको हैन त? युधिष्ठिरको औँठी, युधिष्ठिरको औँठी द्रोणले कहाँबाट निकाले?
कहाँबाट निकाले। हेर्नुहोस् है, द्रोण कसरी आचार्य द्रोण भए? द्रोण कसरी आचार्य द्रोण भए? आचार्य द्रोण कसलाई विशेष स्नेह गर्थे? आचार्य द्रोण कसलाई विशेष स्नेह गर्थे? हेर्नुहोस् है त, अब हेर्नुहोस् त, यो क ख ग घ ङ च राजकुमार द्रुपदले मित्र द्रोणसँग के प्रतिज्ञा गरे? भन्नुहोस् त, के गरे? भन्नुहोस् त, राजकुमार द्रुपदले मित्र द्रोणसँग के प्रतिज्ञा गरे? भन्नुहोस् त, के गरे? राजकुमार द्रुपदले मित्र द्रोणसँग के प्रतिज्ञा गरे भने सँगै खाने, सँगै बस्ने, सँगै खेल्ने, मनका कुरा पनि भन्न मिल्ने, अत्यन्त मिल्ने साथी भएको कारणले म भोलि राजा भएपछि सिंहासनको चाहिँ सुखभोग बाँड्छु, अर्थात् तिमीलाई आधा राज्य दिन्छु भनेर चाहिँ प्रतिज्ञा गरे हैन। आधा राज्य तिमीलाई दिन्छु, आधा राज्य म गर्छु। हामी अहिलेका साथी, अहिलेका मित्र, भोलि जीवन चलाउँदा पनि हामी साथी बन्छौँ। म राजाको छोरो, म तिम्रो आधा राज्य तिमीलाई दिन्छु। त्यति मित्र, त्यति घनिष्ठता भएको हुनाले उनले प्रतिज्ञा गरे। के गरे त? आधा राज्य मित्र द्रोणलाई दिएर आफू राजा भएपछि दिने प्रतिज्ञा गरे। अब खमा हेर्नुहोस् त, द्रोणको विवाह कोसँग भयो? तपाईलाई आउँछ है? द्रोणको विवाह कोसँग भयो भन्नुहोस् त? जब यिनी द्रोण गुरुकुलबाट पढेर घरमा फर्के, त्यसको केही समय पछाडि के भयो त चाहिँ कालान्तरमा द्रोणको विवाह चाहिँ कोसँग भयो त? कृपिसँग भयो। कोसँग भयो? कृपिसँग भयो। कोसँग भयो? कृपिसँग भयो। बुझ्नुभयो नि? त्यसै गरी अश्वत्थामा कसका छोरा हुन्? भन्नुहोस् त, अश्वत्थामा कसका छोरा हुन् त? तपाईँलाई आउँछ है? कसका हुन्? अश्वत्थामा कसका छोरा हुन्? भन्नुहोस् त, अश्वत्थामा कसका छोरा हुन् त? द्रोणका छोरा हुन्। कसका हुन् त? अश्वत्थामा द्रोणका छोरा हुन्। बुझ्नुभयो नि? अश्वत्थामाले पढेर आइसके पछाडि कृपिसँग बिहा गरे। कृपिसँग बिहा गरेपछि उनको अश्वत्थामा छोराको जन्म भयो। यही अश्वत्थामालाई दुध खुवाउन नसक्दा, खाना दिन नसक्दा, गोठमा एउटा पनि लैनु गाई नहुँदा, दुध दिने गाई नहुँदा, बालक छोरो चाहिँ दुध खान नपाएर चाहिँ तडपेको अवस्थामा चाहिँ कृपि र द्रोणलाई चाहिँ तनाव भएको थियो। यहीँबाट यो कथाको सुरुवात पनि भएको छ है त। अश्वत्थामा कसका छोरा हुन्? कृपिका छोरा हुन्। के अरे? अश्वत्थामा द्रोणका छोरा हुन्, अर्थात् द्रोण र कृपिका छोरा हुन्। बुझ्नुभयो नि? अब यसै गरी युधिष्ठिरको औँठी द्रोणले कहाँबाट निकाले? युधिष्ठिरको औँठी द्रोणले कहाँबाट निकाले? तपाईले पढ्नु भएको कथा छ। जब द्रोण चाहिँ आफ्नो साथी द्रुपदले दुत्कारेपछि, अर्थात् अपहेलना गरेपछि, अपमान गरेपछि उनी के गए त? अब कहाँ जाने, कहाँ बस्ने तनाव भयो। उनको बस्ने घर पनि थिएन, खाने अन्न पनि थिएन। यस्तो अवस्थामा चाहिँ अब मित्र साथीले आधा राज्य दिन्छु भन्ने साथीले त
एक छाक खाएर निक्लिहाल भनेपछि बडा ठुलो अपमान भएको हुनाले उनले आफ्ना साला चाहिँ अर्थात् कृपिका चाहिँ भाइ, कृपिको भाइ अथवा दाइ हो, दाइ चाहिँ कृपाचार्य चाहिँ यो उनी बसेको घर, बुझ्नुभयो नि, उनी बसेको घरमा अर्थात् आफ्नो सालाको घरमा गएर केही दिन बस्ने सोच भयो। किनभने अब काम खोज्नु पर्यो, काम खोज्दा चाहिँ केही दिन चाहिँ आफ्नो सालासँग चाहिँ बस्नुपर्ने भयो भनेर उनी के भयो त, उनी सालाको घरमा गए। कहाँ गए त? सालाको घरमा। अब चाहिँ के अरे सालाको घर चाहिँ सालो चाहिँ को थिए त भन्दाखेरिमा हस्तिनापुरका। कहाँका त? सालो चाहिँ हस्तिनापुरका। ध्यान दिनुहोस् है, हस्तिनापुरमा चाहिँ बस्थे। हस्तिनापुर चाहिँ कौरव र पाण्डवहरूको चाहिँ राजधानी थियो। अर्थात् त्यहाँ चाहिँ के अरे भीष्म पितामहहरूको चाहिँ राज्य थियो। कहाँ त? हस्तिनापुर। त्यहाँको चाहिँ गुरु थिएको त कृपिका भाइ। त्यही कृपिको भाइको घरमा गएर चाहिँ केही दिन बस्छु र काम खोज्छु भन्दा उनी गएका थिए। त्यही बेलामा चाहिँ उनी काम नपाएर बिजोग भएको थियो, पैसा नभएर बिजोग भएको थियो, दुःख थियो। अनि बाहिर घुम्न आएको बेलामा के अरे पाण्डव र कौरवका चाहिँ राजकुमारहरू खेलिरहेका थिए। खेल्दा चाहिँ के भयो त, युधिष्ठिरको औँठी चाहिँ इनारमा खस्यो। डन्डीबियो निकाल्न खोज्दा औँठी पनि खस्यो। अनि द्रोणले चाहिँ कहाँबाट, त्यही सुक्खा इनारबाट युधिष्ठिरको औँठी द्रोणले सुक्खा इनारबाट निकाले भनेर तपाईँले भन्नुपर्छ है त। अब अर्को भन्नु त, द्रोण कसरी आचार्य द्रोण भए? द्रोण कसरी आचार्य द्रोण भए? अर्थात् जब द्रुपदले उनलाई अपमान गरेर निकाले अनि के अरे द्रोण चाहिँ एकदमै दुखित हुँदै यो के अरे हस्तिनापुरमा आए। त्यहाँ चाहिँ युधिष्ठिर लगायतले चाहिँ भीष्म पितामहलाई अत्यन्तै चाहिँ अनौठो किसिमको चाहिँ प्रविधि शस्त्र प्रयोग गरेर चाहिँ उनको औँठी निकालेको हुनाले त्यो कुरो भीष्म पितामहलाई सुनाए। अनि भीष्म पितामहले यस्ता अलौकिक प्रतिभाशाली त यी के अरे यस्ता अलौकिक प्रतिभाशाली व्यक्तित्व भनेको चाहिँ को हुन सक्छन् भनेदेखि यी चाहिँ के अरे द्रोण नै हुन सक्छ भन्ने कुरो कसले बुझे त? के अरे उसले युधिष्ठिर के अरे भीष्मले बुझे। अनि उनले चाहिँ तुरुन्तै द्रोणलाई लिन गए। अनि द्रोणलाई लिन गएर चाहिँ तपाईले सम्मानित पद, यो हस्तिनापुरको लागि चाहिँ यो के अरे सौभाग्यको कुरा। तपाईँ जस्तो मान्छेलाई हामीले भेट्नु भनेको सौभाग्यको कुरा हो। यत्रो चाहिँ परशुरामद्वारा शिक्षित मान्छे, यत्रो अलौकिक प्रतिभा भएको मान्छे चाहिँ हामीले भेट्नु भनेको चाहिँ हाम्रो भाग्य उदय हो। अर्थात् हस्तिनापुरको चाहिँ विजयको उत्सव हो। त्यसैले तपाईँ जस्तो मान्छे पाउनु हामीलाई भाग्यको कुरा हो। तपाईँ यहाँ संयोगले पाउनुभयो। तपाईँ अब आचार्य भएर सम्मानित पद भएर चाहिँ यहाँ बस्नुहोस् र चाहिँ हस्तिनापुरको चाहिँ सेवा गर्नुहोस्। तपाईँलाई सबै थोकको सुविधा हामी दिन्छौँ भनेर चाहिँ भीष्म पितामहले भनेपछि द्रोण कसरी आचार्य द्रोण भयो भन्दा द्रोण चाहिँ हस्तिनापुरको चाहिँ आचार्य पदमा नियुक्त भएपछि उनी आचार्य द्रोण भए भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यसरी अर्को छ, आचार्य द्रोण कसलाई विशेष स्नेह गर्थे? आचार्य द्रोणले अब आचार्य द्रोण भइसकेपछि पाण्डव र कौरवका राजकुमारलाई चाहिँ शस्त्रास्त्र चाहिँ सिकाउँथे। त्यसमा चाहिँ कसलाई विशेष स्नेह गर्थे भन्दा उनी विशेष स्नेह चाहिँ के अरे अर्जुनलाई गर्थे। कसलाई गर्थे त? अर्जुनलाई गर्थे। के अरे उनको छोरो पछाडि अर्जुन, अश्वत्थामा र अर्जुनलाई विशेष स्नेह गर्थे। त्यसमा पनि विशेष भनेको चाहिँ अर्जुनलाई गर्थे, किन अर्जुन चाहिँ अत्यन्तै हस्तकौशलमा निपुण भएर निक्ले। ल भाइ बहिनीहरू, तपाईँले 1 र 2 को अभ्यास मैले तपाईँलाई गराइसकेँ। बाँकी अभ्यास लिएर म भोलि आउँछु। यो सबै गरेर मलाई देखाउनुहोस् है।